लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल माघ महिनाको 12 गते बुधबारको दिन यो गोर्खापत्र ज्ञान सागर पृष्ठमा छापिएका लोकसेवा सामग्री अन्तर्गत अति महत्त्वपूर्ण समसामयिक वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएकी छु। आजका प्रश्नहरू के कस्ता छन् प्रश्नतर्फ लागौँ। र साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने यस्तै समसामयिक गतिविधि हेर्न र पढ्नको लागि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला। लागौँ आजका वस्तुगत प्रश्न उत्तर के कस्ता छन्। प्रश्न नम्बर 1 मा रहेको छ प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि 2078 कसले जित्यो? एपिएफ क्लबले जितेको छ। विक्रम सम्वत 2078 पुस 16 देखि माघ 5 सम्म नेपाल एपिएफ क्लबले विक्रम सम्वत 2078 पुस 16 देखि माघ 5 सम्म यो T20 प्रतियोगिता राष्ट्रिय क्रिकेट प्रतियोगिता सञ्चालन भएको थियो। नेपाल एपिएफ क्लबले नेपाल पुलिस क्लबलाई 21 रनले हराएर सो उपाधि जितेको हो। एपिएफले उपाधि जितेसँगै ट्रफी र 5 लाख रुपियाँ हात पारेको छ। उपविजेता नेपाल पुलिसले 3 लाख रुपियाँ हात पारेको छ। सेमिफाइनलसम्मको यात्रा तय गर्ने नेपाल आर्मी क्लब र बागमती प्रदेशले भने 50-50 हजार रुपियाँको हकदार बनेका छन्। दोस्रो प्रश्नमा रहेको छ अर्नीको अन्तर्राष्ट्रिय पुरस्कार 2078 मा कसलाई प्रदान गरियो? साहित्यकार हरि अधिकारीलाई प्रदान गरिएको छ। उहाँ गैर-आवासीय नेपाली सङ्घको भाषा साहित्य संस्कृति तथा सम्पदा समितिद्वारा यो हरेक वर्ष यो पुरस्कार प्रदान गरिन्छ। पुरस्कारको राशि 2 लाख रुपियाँ रहेको छ। तेस्रो प्रश्नमा रहेको छ संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? यो सन् 2021 देखि 2030 सम्मको अवधिलाई यो राष्ट्रसङ्घद्वारा पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ। 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? यो सबैया साझेदारी वन व्यवस्थापन समूह हो। यो पर्सा जिल्लामा रहेको छ र यसको पुरस्कार राशि 54,000 रहेको थियो। प्रश्न नम्बर 5 मा रहेको छ पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हृदयसम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? यो विक्रम सम्वत 2078 असार 25 गते सो सम्झौता भएको हो। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको छ। सो सम्झौता पश्चात यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा अब भने धेरै विकल्प खुल्ला भएको छ। छैटौँ प्रश्नमा रहेको छ दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? यो सन् 2023 मार्चमा गर्ने निर्णय गरेको छ। 14औं साग पाकिस्तानका 5 सहरमा हुने निर्णय गरेको छ, जस अन्तर्गत सहर लोहार, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको छ। 7औं प्रश्नमा रहेको छ व्यापार व्यवसायसँग सम्बन्धित MFN को पूरा रूप के हो? मोस्ट फेवर्ड नेसन रहेको छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपाल यसको सही उत्तर हो। 9औं प्रश्नमा रहेको छ राष्ट्र बैङ्कमा पहिलो महिला डिपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुन्? नीलम तिमसिना ढुङ्गाना रहेकी छिन्। विक्रम सम्वत 2077 फागुन 25 को मन्त्री परिषद बैठकले राष्ट्र बैङ्कमा नीलम तिमसिना ढुङ्गाना र बमबहादुर मिश्रलाई डिपुटी गभर्नरका रूपमा नियुक्त गर्ने निर्णय गरेको हो। राष्ट्र बैङ्कमा 2 जना डिपुटी गभर्नर हुने व्यवस्था रहेको छ।
10औं प्रश्न रहेको छ नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको हो? यो विक्रम सम्वत 2018 साल चैत 2 गतेदेखि लागू भएको हो। 11औं प्रश्न रहेको छ देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? यो विक्रम सम्वत 2078 असार 23 गतेबाट देशभरका मालपोत कार्यालयमा अनलाइन प्रणाली लागू गरिएको हो। 6 वर्ष अघि 2072 साल श्रावण 25 गते मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 गते 126वटै मालपोत कार्यालयमा लागू भएको छ। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको हो। यो प्रणाली सुरु भए पश्चात नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरण, क्षेत्रफल, सन्धिया, रोका, राजस्व लगायत मोबाइल एपबाटै हेर्न सक्नेछन्। देशभरका मालपोत कार्यालयमा लागू गरिएका अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो, पारदर्शी र विश्वसनीय हुने विश्वास गरिएको छ। 12औं प्रश्नमा रहेको छ सबैभन्दा लामो दिन कहिले हुन्छ? जुन 21 यसको सही उत्तर हो भने सबैभन्दा छोटो दिन डिसेम्बर 22 का दिन हुन्छ। मानव निर्मित पहिलो तत्त्व कुनलाई मानिन्छ? पोलोनियम मानव निर्मित पहिलो तत्त्व मानिन्छ। विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? यो सन् 1901 देखि प्रदान गर्न थालिएको हो। अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने व्यवस्था रहेको छ। 15औं प्रश्नमा रहेको छ कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति यसको सही उत्तर हो। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति हुन्, अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। 16औं प्रश्नमा रहेको छ चाल शक्ति भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्तिलाई चाल शक्ति भनिन्छ। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। 17औं प्रश्न रहेको छ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनको विधानलाई नेपालको संसदद्वारा कहिले अनुमोदन भएको हो? यो विक्रम सम्वत 2074 असोज 25 गते अनुमोदन भएको हो। संसदद्वारा अनुमोदन भएपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको हो। सन् 2009मा जर्मनीको बोनमा सम्पन्न फाउन्डेन कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बनेको छ। यसअघि नेपाल बाहेक सार्कका सबै सदस्य राष्ट्र सो नियोगको सदस्य बनेका छन्। नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ आइरोनाको स्थापना सन् 2009 जनवरी 29मा भएको हो। 18औं प्रश्नमा रहेको छ नेपाल सरकारका मन्त्रालय स्तरका निकाय मध्ये सर्वोच्च निकाय कुन हो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। 19औं प्रश्न अत्याधिक सन्तान उत्पादन बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? चार्ल्स डार्विन यसको सही उत्तर रहेको छ। लोनली प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972मा। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हिलर र मौरिन व्हिलर रहेका छन्।
हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइड बुक तथा श्रव्य दृश्य सामग्रीको उत्पादन तथा बिक्री वितरण गरिन्छ। यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्नमा छ भने शाखा कार्यालयहरू लन्डन, बेइजिङ, नयाँ दिल्लीमा रहेको छ। 21औं प्रश्नमा रहेको छ नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? यो विक्रम सम्वत 2018 सालदेखि भएको हो। नेपालमा विक्रम सम्वत 2068मा 6औं कृषि गणना गरिएको हो। 6औं कृषि गणना अनुसार नेपालका 38,31,000 कृषक परिवार रहेका छन्। यस गणना अनुसार प्रति नेपाली खेतीयोग्य जमिन 0.68 हेक्टर रहेको छ। सबैभन्दा बढी कृषियोग्य जमिन भएका 5 जिल्ला मोरङ, झापा, सर्लाही, सिरा र सुनसरी रहेका छन्। 22औं प्रश्नमा रहेको छ 6औं राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिले सार्वजनिक गरियो? यो विक्रम सम्वत 2070 पुस 9 गते सार्वजनिक गरिएको यो 6औं राष्ट्रिय कृषि गणना। 6औं राष्ट्रिय कृषि गणना अनुसार कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल 25,25,000 हेक्टर रहेको सो क्षेत्रफल 10 वर्ष अघिको तुलनामा 1,29,000 हेक्टरले कम हो। 23औं प्रश्नमा रहेको छ टेनिसका 4 महत्त्वपूर्ण स्पर्धामध्ये पहिलो ग्रान्ड स्लाम कुन हो? अस्ट्रेलियन ओपेन हो। हरेक वर्ष जनवरीमा आयोजना हुने गर्छ। टेनिसका यो 4 महत्त्वपूर्ण स्पर्धामध्ये उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने को हुन्? रोल्ड एमन्डेस-डसेन नर्वेका हुन्। 25औं प्रश्न संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकी प्रणालीको पुनर्स्थापना दशकका रूपमा मनाउने निर्णय गरिएको छ? यो प्रश्न दोहोरिएको रहेछ। सन् 2021 देखि 2030 सम्म यहाँहरूलाई जानकारी रहोस्। 26औं प्रश्नमा हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मेघौली चितवनमा रहेको छ। हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखानाले गर्दथ्यो। नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1908 देखि भएको हो। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस लिएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनिएको हो। यो कोलम्बियन प्रिन्टिङ प्रेस थियो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरियो। र यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला।